अदालतले निर्णय गर्यो अथवा आदेश दिइसक्यो अब सकिग नि पालना चाहिँ अग्म हो त्यो त छँदै नै छँदैछ चा। तर त्यसको क्रिटिकल एनालाइसिस गर्ने अधिकार हामीसँग चा। छ रियल भिक्टिम त भिक्टिमै हुने भयो आज पनि भइरहेछ आज पनि भइरहेछन् कारण चाहिँ यो झार मौरो छ फेरि हेर्नुहोस् है अब यसबाट सजग कसरी हुने र कसरी बचाउने ल भन्नुहोस् यस्तो छ समस्या कहाँनिर छ भने हामीले रियल इन्भेस्टिगेसनमा डिपेन्ड हुनुपर्छ छोरीले सानो उमेरमा बिहाएर नि केटो चित्त बनेर भनेदेखि बाउले चाहिँ हाल्ने चा। पनि छ चित्त बुझाउने फेरि त्यो रेप हुँदैन चित्त बुझ्यो त बाउचुपलाई हाल्छ नि सानो उमेर पनि भनिएन नि फर्दैन यसलाई निर्दोष नफस्ने कसरी बनाउने यसलाई तपाईँको चाहिँ दोषी चाहिँ नउम्किनी कसरी बनाउने भन्ने आजसम्मको गृह मन्त्रालयले काहीँ केही प्रस्तुत गरेको देख्नु भएको छ गृहमन्त्रीले हाम्रो आजको कारागार कस्तो छ त त्यहाँ गएर आफ्नो अखाडा खडा गर्न सक्ने अलिकति तपाईँको चाहिँ डलहरूलाई चाहिँ स्वर्गै छ कारागार बाहिरभन्दा उतै कमाइ छ राम्रो छ कारागारमा सत्य कुरा कसले बोल्न सक्दैन त्यो स्थिति छैन तपाईँ बकाइदा भिजिट गर्नुभएको एकदम यस्तो बुलिङ छ कारागारमा म बोलिदिनु सर भन्छ कि बोलिदिनु भएपछि कुरो के हो त हामी बुझिहाल्छौँ त बोलो भने के हुन्छ अरे भित्र ठटाइ खान्छ त्यसले नम्बर नम्बरहरूसार पिटाइ खान्छ यो चाहिँ आरोपितलाई पनि हो कि अदालतले सजाय गरिसके होइन त्यहाँभित्र गइसकेपछि त्यसको हालत त्यही अभिनेता आरोपित छन् उनलाई पनि त्यो हुनसक्ने सम्भावना हुनसक्छ त्यो सम्भावना छ त हुनसक्छ अब त्यहाँभित्र बस्ने मान्छेको बढ टेडियो भने हुनसक्छ किन मर्छन् कारागारभित्र भन्नुहोस् त यस्ता घटनाहरू समाचारहरू बेला बेलामा आउँछन् होइन विवाद हुन्छ कुटपिट हुन्छ मर्छ ती भित्रै अब भित्र अभिनेता पलसाले पनि नाइकिएको कुरा मान्नै पर्छ अभिनेता त नर्मल कुरा भयो होइन तपाईँले त्यो त्यो कुरो सोद्धा पनि नसोद्ध होइन अभिनेता भनेको त के नै हुन्छ र बिचरा त्यो होइन कारागारभित्र उस्तै उस्तै परे ए उस्तै परे मदिरा पनि सप्लाई हुन्छ तपाईँलाई अब प्रमाण त देखाउनु सक्दिनँ अहिले तपाईँ जापा आफूलाई दाम त हुन्छ आज बाह्र सय पर क्यापिटल इन्कम देशमा बसेर जापानसम्म तपाईँ दाद्नु हो धित मरो हो दर्शकको कति धित मरो थाहा छैन तपाईँको जवाफले मेरो धित मरो हाम्रो लेभल भनेको चाहिँ इथोपिया बुरुन्डी जानबिया सोमालिया नाइजेरियाको लेभलमा ना रहछ त्यसो भए नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ भनिन्छ हाम्रो मुलुकको संविधान विश्वको सर्वोत्कृष्ट संविधान हो भनिन्छ हाम्रा देशमा जे जति कानुनहरू छन् चाहे ऐनका कुरा गरौँ चाहे नियमावलीका कुरा गरौँ चाहे निर्देशिकाका कुरा गरौँ जति पनि कानुनहरू छन् यी सबै कानुनहरू असाध्यै वैज्ञानिक छन् यति धेरै हामीले रिसर्च गरेका छौँ कानुन बनाउने बेलामा केही कहीँ कतै कमी कमजोरी छैन मुलुक आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ तर जनता पत्याउँदैन केही गरेर पत्याउँदैन जब सम्मानित अदालतले कुनै आदेश दिन्छ कुनै फैसला सुनाउँछ तपाईँ हामीले सहर छ कानुन त पनि हामीले सम्मानित अदालतलाई सम्मान गर्दै स्वीकार्नुपर्छ स्वीकार्छन् स्वीकारिराखेका छन् तर कहिलेकाहीँ कुनै कुनै कुरामा केही गरेर स्वीकार्दैन पत्याउँदै पत्याउँदैनन् हुँदै होइन कानुन पनि बिक्छ न्याय पनि बिक्छ पैसा र पहुँच भएन भने त यो मुलुकमा बाँच्नै गाह्रो भयो केही गरेर बाँच्न नदिने भए टिकी खानै नसकिने भयो यो सोझा साझाका लागि न्याय नहुने भयो नयाँ मानव अधिकारको सम्मान छ नपाउनेले न्याय पाएका छन् कानुन भनेका चलाख व्यक्तिहरूको लागि पहुँच र पैसा भएका व्यक्तिहरूका लागि चलाउने हतियार भनौँ हाम्रो मुलुकमा यस्तो आवाजहरू यस्ता चितकारहरू पनि सुनिराखिएको छ आखिर यो खालको अवस्था किन आइरहेको छ यस्ता खालका कुराहरू आवाजहरू पब्लिकबाट आइसकेपछि सम्बन्धित तपाईँ हामीले मत दिएका व्यक्तिहरूले किन यसलाई संशोधन गर्नतिर लाग्दैनन् के कानुन संशोधन हुँदैन संविधानै परिवर्तन हुन्छ चार सालमा संविधान आएकै थियो त सात सालमा किन बनाउनु पऱ्यो सात सालमा भएपछि पन्ध्र सालमा साल किन ल्याउनु पर्यो पन्ध्र सालको संविधानलाई तत्कालीन राजा महेन्द्रले किन पचाउनु भएन किन उन्नाइस सालमा ल्याउनु पर्यो फेरि सडचालिसमा किन चाहियो बैसठी त्रिसठीमा अन्तरिम संविधान किन चाहियो फेरि बहत्तरमा किन चाहियो भनेपछि त कानुन त होइन संविधानै परिवर्तन हुँदो रहेछ जनताले चाहेपछि त्यस कारणले गर्दा आजको हाम्रो कार्यक्रममा विशेष गरी व्यक्तिसँग जोडिएका जुन मुद्दाहरू हुन्छन् विशेष गरी आपराधिक मुद्दाहरू बलात्कार ज्यान मार्ने उद्योग विभिन्न खालका यो जुन आपराधिक मुद्दाहरू लागेका हुन्छन् त्यसमा पनि कतिपय कानुनहरू कन्ट्रोभर्सी छ कतिपय अदालतले गरेका आदेश पनि कन्ट्रोभर्सी भएको छ पूर्व प्रहरीले आफ्नो श्रीमतीलाई जुन किसिमको हत्या गरे भनेर आयो पछि जुन किसिमले सर्वोच्च अदालतमा जे खालका कुराहरू आए अहिले पनि जनताहरू पत्याउँदैनन् समस्या कहाँ हो के समाज एकातिर कानुन एकातिर दौडिएको हो के हाम्रो कानुन वैज्ञानिक छ तपाईँ हामीले नबुझेको हो या वैज्ञानिक छ भनेर रटान लगाइरहेका छन् कहीँ कतै को बिना सर्फ कपी पेस्ट हामी समाज कहाँ छ जनताको चाहना के छ कस्तो कानुन चाहिने यो सबैमा कुनै बहसै नभइकन केही सीमित व्यक्तिहरूले कानुन ल्याए अहिले गम्भीर प्रश्नहरू उठेका छन् यसले समाजलाई कतातिर अगाडि बढाउँछ मानव अधिकार के रक्षा हुन्छ के महिलाहरू सुरक्षित हुन्छन् के पुरुषहरू सुरक्षित हुन्छ के, के तपाईँ हाम्रो समाज सुरक्षित हुन्छ यावत प्रश्नहरू छ र पछिल्लो समयमा अभिनेता को प्रसङ्गबाट पनि धेरै खालका प्रश्नहरू उठाएका छन् त्यो विषयमा हामी बोल्न चाहँदैनौँ तर त्यसले उठाएका प्रश्नहरू अहिले समाजमा यत्र तत्र सर्वत्र छरिएका छन् सामाजिक सञ्जालभरि छरिएका छन् त्यसै कारणले आज हामी विशेष कुराकानी गर्नेछौँ आजको हाम्रो ऐन आजको हाम्रो का कानुन आजको हाम्रो का संविधान समाजको चाहना र कहिलेकाहीँ सम्मानित अदालतले गरेका आदेश र फैसला जनताले पटक्कै नपत्याउने यो खालको अवस्था किन आज हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि उहाँले यस्ता आपराधिक घटनासँग जोडिएका हुन त प्रायः गरेकन मुद्दा भनेपछि केही न केही अपराधै हुन्छ तर जघन्य किसिमका अपराधसँग जोडिएका मुद्दाहरू ज्यान उद्योग र विशेष गरी बलात्कार सम्बन्धी स्वयं मुद्दा हेर्नुभएको लड्नुभएका त्यति मात्र होइन ह्युमन राइट्स मानव अधिकारको लागि पनि उहाँले निरन्तर काम गरिरहनु भएको छ उहाँ नेपाल मानव अधिकार सङ्गठनका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ न्यायका लागि मानव अधिकार त्यसका उहाँ संयोजक पनि हुनुहुन्छ र उहाँ कानुनको विद्यार्थी हो अधिवक्ता इन्द्र प्रसाद अरियाल्नुहुन्छ आजको हाम्रो अतिथि म उहाँलाई स्वागत गर्न चाहन्छु इन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ छु सब ठिकठाक छ नि छ पहिलो प्रश्न कहाँबाट गरौँ भन्ने मलाई लागिरहेछ हजुर हजुर सुरुमा म यहीँबाट जान्छु किनभने तपाईँले यो जघन्य अपराध सँग जोडिएका धेरै मुद्दाहरूमा बहस गर्नुभएको छ विशेष गरी बलात्कार सम्बन्धी त स्वयौँ मुद्दा तपाईँले आफ्नो जीवनकालमा बहस गरिसक्नु भएको छ अहिले म ह्युमन राइट्सको कुरा पनि जोडौँला कतिपय घटनामा हजुर कतिपय मुद्दामा अदालतले भनेको सरस छ सा हामीले स्विकार्नुपर्छ नि त संविधान अथवा कानुन एकदम एकदम तर पब्लिक भोलि पत्याउँदै पत्याउँदैन कुनै कुनै घटनाहरू यसरी आइदिन्छन् किन यस्तो हुन्छ भन्नुहोस् त यस्तो छ अब अदालतले भनेको पत्याउनुपर्छ या मान्नुपर्छ भन्ने एउटा कुरा हो संवैधानिक व्यवस्था पनि त्यही हो र तपाईँको चाहिँ लोकतान्त्रिक परिपाटीमा हुने पनि त्यही हो किनभने कानुनको संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हुन्छ त्यो जुनसुकै देशमा पनि तर अब के भइदिन्छ भनेदेखि तपाईँले अघि पनि अलिकति पृष्ठभूमिमा त्यसलाई केलाइसक्नु भएको छ देशका सम्पूर्ण अङ्गहरू चाहिँ कमजोर भइसकेको अवस्थामा होइन त्यहाँ डिफेक्ट भइसकेको छ भने त्यो भित्रको एउटा अङ्ग अदालत पनि हो होइन संवैधानिक अङ्ग हो त्यो चाहिँ तपाईँको एउटा अङ्ग चाहिँ अदालत हो र त्यो अङ्ग पुरै शुद्ध भएर बस्या छ भनेर मान्न सकिँदैन तपाईँको शरीरमा क्यान्सर लागिसकेपछि मेरो क्यान्सर त लाग्यो तर यो औँला लागेन भन्नुभयो भने त्यो कति सही कति गलत त्यो मूर्खतै हुनसक्छ नि त्यस कारणले गर्दा त्यो हाम्रो राजनैतिक सिस्टम होइन हाम्रा नेतृत्वहरूको परिपाटी त्यसपछि गएर अदालतमा गर्ने नियुक्तिहरू अनि अदालतबाट चाहिँ पोलिटिकल पर्सनहरू लिने बेनिफिटहरू ती सबै कुराहरू अभाव दबाव र प्रभावमा पर्दैनन् तिनवटा भने अभाव दबाव र प्रभाव ती तिनवटा कुरामा त्यो कतिपय तपाईँले भनेका कन्ट्रभर्सी कुराहरू चाहिँ त्यहीभित्र होला ए त्यहीभित्र हो त्यही भित्र होला मैले एउटा एउटा प्रश्न अब यहाँ जोडिहालेँ यो त भनौँ न केही घटनाहरू छन् जस्तो मैले पूर्व प्रहरीको र उहाँको श्रीमतीको घटनामा मैले प्रसङ्ग जोडेँ अहिलेसम्म पनि अदालतले त्यसलाई हम्मे हम्मे भएको छ त्यो थिएन पनि त्यो मुद्दामा म भन्देऊ हामीले पनि अदालतको फैसला आइसकेपछि तथ्यगत रूपमा जस्तो अदालतको फैसला हामी बाध्य बाध्य हुन्छौँ त्यसको कार्यान्वयन पनि भएको छ तर फेरि त्यसको क्रिटिकल एनालाइसिस हुन जरुरी पनि छ र त्यो हामी गर्न सक्छौँ अदालतले निर्णय गर्यो अथवा आदेश दिइसक्यो अब सकिग नि त्यसको कारया पालना चाहिँ अगदिम हो त्यो त छँदै नै छ तर त्यसको क्रिटिकल एनालाइसिस गर्ने अधिकार हामीसँग छ किन उयो आर पब्लिक हामी पब्लिक हौ हामी कानुनको चाहिँ सामान्य भयो विद्यार्थी हौ होइन जानकार छौँ त्यस कारणले चाहिँ यो विषयमा जस्तो मिडिया ट्रायलको जस्तो मिडिया ट्रायल गरे जस्तो देखिन्छ त्यो फेरि अर्को गलत हुन्छ तर त्यसको विषयवस्तुभित्र पसेर तथ्यभित्र पसेर तपाईँको त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा त्यसको एनालाइसिस गर्न सकिन्छ तपाईँले चाहिँ फेरि हिजो कि अस्ति पनि एउटा मैले फैसला कतै देखाएको थिएँ कुनै फैसलाको बारेमा मिडियाहरूले चाहिँ भयातदेखि सबै कुरालाई चाहिँ एनालाइसिस गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ अब त्यसलाई चाहिँ हामी स्विकार्न सक्दैनौँ किनभने त्यो उहाँहरूले एनालाइसिस गर्न सक्ने या उहाँहरूले त्यसको छानबिन गर्न सक्ने ल्याकत हो भने त्यही इन्भल्भ हुनुपर्छ तर त्यसको सैद्धान्तिक पक्षलाई हेर्दा र कानुनी पक्षलाई हेर्दाखेरि देखिँदा देखिँदै गलत छ या तपाईँको नजिरहरूलाई हेर्दाखेरि चाहिँ देखिँदादेखिँदै गलत छ भने त्यसलाई हामी बोल्न सक्छौँ त्यो फैसला आइसकेपछि पनि मैले एक दुईवटा टेलिभिजनमा बोलेको थिएँ एक दुईजना साथीहरूले बोलाउनु भएको थियो र त्यसमा मैले जम्मा चाहिँ के देखाएको थिएँ भने यो फैसलामा एक सय अठासीको राय यहाँनिर चाहिँ लाग्न सक्दैन भनेर दुईवटा कुरा भनेको थिएँ दुईवटा गल्ती देखाएको थिएँ एउटा चाहिँ जो चाहिँ तत्कालीन प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँले तपाईँको चाहिँ आफैले फैसला गरेको कुरामा त्यो विषयमा राय दिन मिल्दैन भनेर चाहिँ उहाँले समान तथ्य भएको मुद्दा बोल्नु भएको छ होइन त्यो दुईवटा नजिर छ त्यो देखाएको थिएँ मैले बकाइदा तपाईँको प्रमाणसहित अर्को चाहिँ तपाईँको चाहिँ जसले घटना लुकाउन प्रयत्न गर्छ या घटनाका बारेमा ढाँट्छ उसलाई एक सय अठासी भनेको सुविधाको राय राइदिन इन्डोसेन्टको चाहिँ सुविधा उसले पाउँदैन या परिस्थितिको सुविधा उसले पाउँदैन भन्ने चाहिँ कारणले पनि भनिरहेको छ र नजिरले पनि भनेको छ अरूले फैसला गरेर नजिरले छ दुईवटा त उहाँले आफूले छ त्यो चाहिँ तपाईँको कानुन र नजिरको ठ्याक्कै उल्टो भयो भनेर हामीले क्रिटिकल हरासिङ गरेका थियौँ अब यो विषयमा किन धेरै नबोलाऊँ भने यो मुद्दा तपाईँको अहिले चाहिँ पुनरावलोकनको अवस्थामा सर्वोच्च अदालतमा छ भोलि यो मुद्दा फेरि चाहिँ त्यहाँ बहस होला छलफल होला होइन त यही सैद्धान्तिक बहस भएपछि नै यो अवस्थामा पुग्यो होइन त्यहाँ पुनरावलोकन सरकारी वकिलले कार्य पुनरावलोकनमा हालेको थियो उतिखेर हाल्यो उसले पनि चित्त बुझाएर होला पब्लिकले चित्त बुझाएर होला तपाईँले भन्दै हुनुहुन्छ चित्त बुझाएको छैन भनेको चाहिँ सरकारले चित्त बुझाएको छैन सरकार नै सेटिस्फाइड छैन सेटिस्फाइड छैन त्यसकार पुरावलोकनमा छ र त्यसको तपाईँको चाहिँ भोलि बहुत छलफल होला अब अदालतभित्र भएको फाइलका विषयमा फेरि भित्र पस्ने काम ओके अब अब भन्छन् नि एउटा चितकारै छ नि अझ गाउँघरमा त कतिपय अदालतसम्म जान पनि चाहँदैनन् पैसा र पहुँच भएन भने यो मुलुकमा न्याय पाइँदैन कानुन भनेको यस्तो हुँदै गयो पछिल्लो समयमा कि जो निरीय छन् जोसँग केही छैन तिनीहरूको लागि नै उल्टै खतरा भयो त्यस्तालाई मात्र कानुन लाग्ने भयो पैसा र पहुँच हुनेको लागि चाहिँ कानुन भनेको चाहिँ गोजीमा हालेर हिँड्न सक्ने अवस्था सिर्जना भयो के पैसा र पहुँचले मात्रै न्याय पाइन्छ हाम्रो मुलुकमा अब त्यसलाई कहीँ न कहीँ केही न केही तपाईँले उठाएको क्वेसनलाई मभित्र पनि कता न कता त्यो फिलिङ खोल्ला पर्छ पनि किनभने म डे टु डे कोर्टको चाहिँ ढोका ढकेको मान्छे हो प्रत्येक दिन एउटा एउटा मुद्दा सानो ठुलो जस्तो होस् जिल्ला सर्वोच्च उच्च कता हुन्छ होइन त्यो चाहिँ बहस गरिआएको मान्छे हो त्यसले गर्दा कता न कता चाहिँ पहुँच नहुने मान्छेहरू या धेरै पहुँच भएको मान्छेले चाहिँ सानो केस पऱ्यो भने पनि पहुँच नहुने मान्छेलाई अलिक बढी चाहिँ दुःख दिएको प्रहरी प्रशासन अनुसन्धान गर्ने निकायहरूले पनि तपाईँको अलि ध्यान दिएको त्यसपछि पहुँच नभएको मान्छेले आरोप लगाउँदाखेरि चाहिँ अलिक कम ध्यान दिएको त्यो अनुभव हामी गर्छौँ तपाईँले त्यसलाई कहाँनिर अनुभव गर्न सक्नुहुन्छ भने मोरङको लेटाङको घटना उर्मिला श्रेष्ठ हत्या भयो होइन प्रहरी जवान महिला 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 प्रहरी जवानको चाहिँ हत्या भयो त्यहाँनिर चाहिँ हामीले दुईवटा हिसाबले एनालाइसिस गर्नुपर्ने हुन्छ एउटा सामाजिक रूपले अर्को चाहिँ फौजदारी न्यायको सिद्धान्तको हिसाबले हेर्दाखेरि समाजलाई अहिले के लागिराखेको छ भने पहुँच नहुने मान्छे पावर नहुने मान्छे पैसा नहुने मान्छेलाई अन्याय पऱ्यो भने यसको बारेमा राम्रोसँग इन्भेस्टिगेसन हुँदैन या त्यसलाई खोजिँदैन त्यसको उदाहरण कहाँ छ भने निर्मला बलात्कार हत्याकाण्ड हो त्यो विषयमा हामीले यति धेरै बोल्यौँ यतिवटा प्रतिवेदन दियौँ उल्टो हामीमाथि मुद्दा लगाइयो तर त्यो खोज्ने लाइएन उल्टो तपाईँहरूमा ला। म माथि मुद्दा छ आज पनि तपाईँमाथिमाथि कैलाली जिल्ला अदालतमा मुद्दा छ र चौबिस गते आउने चौबिस गते पेसी छ ए भनेपछि निर्मला पन्तको बलात्कारपछि हत्या भयो अहिलेसम्म को हत्या बलात र बलात्कार मैले एउटा मानव अधिकार सङ्गठनको अध्यक्षको हैसियतले चाहिँ त्यहाँ बसेर अब्जर्भेसन गरेर प्रतिवेदन बुझाउनु प्रतिवेदन बुझाएँ प्रति प्रति रिपोर्ट्स क्लबबाट दिएँ त्यसको विषयमा म आज पनि मुद्दा खेपिरहेको छु उल्टो तपाईँलाई मलाई परेको मुद्दाको विषयमा फेरि बोल्नु भएन होइन त्यो घटना एउटा अब त्यो मलाई परेको मात्र भन्दै अर्थ राख्दैन होइन तपाईँ काम गर्दै जाँदाखेरि चाहिँ उदाहरण भएन गर्छन् केही फरक परेन त्यस पछाडि गएर तमा इन्काउन्टर भनिएका फेक इन्काउन्टर केसहरू भए एक्स्ट्रा जुडिसियरी क्लिनिङहरू भए होइन तत्कालीन भन्नु न त्यहाँ एक्स्ट्रा जुडिसियरी क्लिनिङ लिडिङ गर्नेहरू प्रहरी आइजिपी भए हाई बटुले इलिगल हाई है साँच्चीकै लिगल काम गर्दा हाई हाइआई हुनुपर्ने हो त होइन नि त होइन हामी पिपुल पनि कस्ता छौँ भने अब हामीलाई मर्खा पऱ्यो भने कानुन बाउजूको शासन खोज्छौँ कराउँछौँ कराउँछौँ अनि अर्कालाई परेको बेला चाहिँ के गर्छौँ भने तपाईँको चाहिँ त्यो सिङ्गम खोज्छौँ कार्बौजिक शासन खोज्दैनौँ हामी हाम्रो बारी त्यस्तो छ मै त्यस्तो छु अनि त्यो बारीले पनि त्यो बदमासी गर्नेहरूलाई चाहिँ पाल दिन्छ कि पालहरू ठुलै ठुलै बाटो दिन्छ लु, दिन लु बोल्स भनेको बोल अब त तपाईँको ढोकाइदिइसक्यो कि अनि अब एक्स्ट्रा जुडिसियरी क्लिनिङका यत्रा केसहरू छन् कतिपय घटना लुकाउनु भएको जस्तो भक्तपुरको घटनाको साथै पत्ता थियो पत्ता लाग्थ्यो नि त सामान्य मान्छेहरू थिए कुनै ठुलो क्रिमिनल थिएन हो कि होइन थाहा आएन अर्काले गरे हो कि के हो कोही धनीवानीको छोरो पहुँचलाई छोरो पर ती मरे हो कि हामीले त भन्नु पऱ्यो नि परेन अझै तपाईँ त्यो दुईजना केटाहरू यी लगायतका घटनाहरूमा आजसम्म नेपाल प्रहरीमा एउटा मान्छेप्रति पनि अनुसन्धान भएर र कारवाही भएन हिरासतमा मान्छे पिटेर मर्छ अनुसन्धान हुँदैन किनभने गरिबको छोरो छ उसको पहुँच छ प्रौचडको गडुरामा विजय मर भन्ने तपाईँ हिरासतमा पिटेर मऱ्यो पिटेरै मऱ्यो होइन गरिब छ दलित छ सारा तपाईँको चाहिँ देशको ओलोछेउदेखि कञ्चनपुरदेखि तपाईँको झापासम्पकै हेरसम्म मान्छे झुन्डेर मऱ्यो भनिन्छ मोरौँ पनि मऱ्यो धनि धनुषा पनि मऱ्यो जहाँसुकै मऱ्यो नि त भने अब भन्नु न पुलिसको क्याप्चरभित्र बसेको मान्छे ल माधव होल समाजले के भन्ला त्यहाँ एउटा अपराधी लगाएको थियो त्यो अपराधीलाई कुट्यो पुट्यो मार्यो ठिक्क भयो भने होला कि समाज समाज त्यस्तो पनि छ नि त तर उसको बाबलाई त के छ भने उसको परिवारलाई जसलाई अन्याय परेको छ अन्यायपरिलाई त के छ भने मेरो मान्छेले जत्रो गल्ती गरेको थियो त्यही गल्तीको सजाय दिनु पर्थ्यो गल्ती गरेका थियो भने नदिनु पर्थ्यो त्यसको त यत्रो सिस्टम छ अदालत छ प्रहरी छ सरकारी वकिल छ सर्वोच्च अदालतसम्म छ फाइनल गरी ती सबै कुराहरू हुँदाहुँदै मैले अन्याय सहन पऱ्यो भने त्यो परिवारलाई त छ नि पीडितलाई त छ नि आज भनेपछि एउटा घटना घट्यो भने समाजलाई राज्यप्रति विश्वास छैन अहिले तपाईँले उठाएको अहिले क्वेसनको म यहाँ जोड्छु राज्यप्रति विश्वास छैन यसले राम्रोसँग इन्भेस्टिगेसन पनि गर्दैन यसले भोलि प्रभावमा पार्छ यसले होस्टाइल गराउँछ होइन अनि त्यसपछि के हुन्छ अदालतले त फाइल के गर्छ जस्तो फाइल गर्छ त्यही फैसला गर्छ त्यो फाइलहरू त बाहिर अदालत त सक्दैन तपाईँले मिडियाले लेखेर पनि भएन अर्काले बोलेर पनि भएन जुलुस लाएर नि भएन बिसिल जस्तो पुग्छ जस्तो इन्भेस्टिगेसन छ अदालतले गर्ने फैसला त्यही हो के ढोकाएर झ्यालबाट हेरेर फैसला गर्न त पाइएन नि अदालत भने अब हामीले खोजेको परिणामका लागि त के हुन्छ भने डे वानदेखि त्यसको इन्भेस्टिगेसनसँग हामी चाहिँ तपाईँको एकदम विश्वस्त हुन सक्नु पऱ्यो समाज विश्वस्त हुन सक्नु पऱ्यो कहीँ तपाईँको चाहिँ गाडीले मान्छे किच्यो भने मान्छेले ड्राइभरलाई जलाइदिएन भन्छ किन भन्छ भने त्यस पछाडि त्यो मान्छे उम्किन्छ है क्षतिपूर्तिकै नाममा प्रभाव पारिन्छ परिवारका सदस्यलाई फकाइन्छ अभाव दबाव र प्रभाव मैले अघि तपाईँलाई एउटा शब्द प्रयोग गरेको थिएँ मान्छेलाई अभाव छ होइन अभाव भएको मान्छेलाई के गरिन्छ अभाव छ भने त्यसलाई दुई चार पैसा दिइन्छ र अपराध लुकहरूलाई सहयोग गरिन्छ बरु यो भन्दा यसलाई चाहिँ पोल दिनु जलाउने भनेर मान्छे उग्र भएर अपराधी कालमा आफू लाग्छ त्यहाँ बरुमा के भयो प्रहरी प्रशासनले समातिसकेपछि यो टिचरलाई चाहिँ भला टिचर के छन् आफ्नो ठाउँमा छन् उनले दुरुपयोग गरे गरेर हामीलाई थाहा छैन तर सही चाहिँ इन्भेस्टिगेसन हुँदैन भन्ने त परेछ त सबैलाई त्यस कारण त्यो त्यसको पनि कारण छ जस्तो जस्तो समाचारमा आए अनुसार चाहिँ त्यहाँको स्कुलको जुन म्यानेजमेन्ट थियो व्यवस्थापन थियो उहाँको नाममा बगाइदा फाइल तयार छ पटक पटक उहाँबाट चाहिँ त्यो खालको अवस्था भएको रहेछ त्यो त्यहाँको म्यानेजमेन्टले किन यसरी लुकाएर संरक्षण गर भनेर त्यो आवेग पनि त देखियो नि त्यो यो इन्डिभिजुअल केसको अन्तर्वस्तुभित्र पै कुरा भए तर समग्रमा यसलाई भन्दाखेरि चाहिँ उनको बारेमा लगाइएको अभियोग आरोप सत्य छ छैन भोलि तपाईँको जसले गर्ने हो उसैले गर्ला तर सत्य छ कि छैन भनेर सत्य तथ्य पत्ता लाग्ला इन्भेस्टिगेसन गर्ने निकायले उचित इन्भेस्टिगेसन गर्छ गर्दैन होइन भोलि पोलिटिकल पावर पर्ला भोलि आर्थिक दबाब पर्ला ती सबै कुरा पर्दैन भन्ने पिपुललाई आज लाग्न छोडिएको छ कि तपाईँले भनेको कुरा त्यहाँनिर जोडिन्छ मैले यो चाहिँ ती कुराहरूको भन्दा नि इक्जाम्पल दिएँ ओके ओके okay, ओके okay, okay. इन्द्रजी अब मैले प्रसङ्ग जोडेँ जस्तो हाम्रो अहिले मुलुकमा जति पनि विद्यमान कानुनहरू छन् जसले कानुन बनाउनु भएको छ उहाँलाई सोधो भने त एक सबमा जवाब दिनुहुन्छ धेरै खालका हामीले प्र्याक्टिस गऱ्यौँ धेरै ठाउँका हामीले अध्ययन अनुसन्धान गऱ्यौँ र जुन कुरा चाहिँ असाध्यै विश्वले मानेको वैज्ञानिक कानुन थियो त्यही कानुनलाई चाहिँ हामीले उल्लेख गऱ्यौँ भन्ने खालको कुराहरू आउँछ तपाईँले यो ज्यान उद्योगदेखिका लिएर बलात्कारदेखिका सयौँ मुद्दा तपाईँले लडिसक्नु भएको छ अहिले यो पछिल्लो समयमा यो बलात्कारका कानुनका विषयमा धेरै कन्ट्रोभर्सी केमा भन्दाखेरि एउटा जुन हदम्याग कुनै दिन पैँतिस दिन थियो त्यसलाई बढाएर छ महिना बनाइयो अहिले एक वर्ष बनायो यसले त झन् फौजदारी अपराध यो खालको ऊ त लागु हुनै सक्दैन यसले झन् बर्बाद भनौँ भन्ने एउटा थियो अर्को जस्तो अन्डर एज अन्डर एज केलाई मान्ने हिजोको दिनमा सोह्र वर्ष थियो अहिले बढाएर अठार मानियो अहिले पनि सोह्र वर्षका एज पन्ध्र वर्ष चौध वर्ष अठार वर्ष बग्रेल्ती किसिम किसिमका चाहिँ कानुनी व्यवस्था चाहिँ विभिन्न मुलुकमा छन् तर मुलुकहरू हेर्दाखेरि चाहिँ जति पनि डेमोक्रेटिक मुलुकहरू छन् तिनमा चाहिँ अठारभन्दा मुनि नै पाइँदा रहेछन् अठार वर्षको प्र्याक्टिस छैन अब यो इथोपिया बुरुन्डी जानबिया सोमालिया जस्ता यस्ता चाहिँ अफ्रिकन कन्ट्रीमा छन् भनेपछि यो कसरी वैज्ञानिक भयो कसरी उत्कृष्ट भयो भनेर यो खालका कन्ट्रोभर्सीहरू चाहिँ अहिले आइरहेका छन् यो कन्ट्रोभर्सीलाई तपाईँले कतिको ध्यान दिनुभएको छ र के भन्नुहुन्छ यस्तो छ म तपाईँको दोस्रो क्वेसनतिर लागेँ होइन एजको फ्याक्टर तपाईँले अगाडि नै भनिहाल्नुभयो साइन्टिफिक टेस्टदेखि मान्छेको अब बस्ने भूगोल खाने अन्न के खान्छ होइन प्रोटिन खान्छ कार्बोहाइड्रेट खान्छ त्यो चाहिँ उसलाई कति डाइट पुग्छ होइन क्यालोरी कति खान्छ त्यो हिसाबले मान्छेको वृद्धि हुन्छ र त्यो हिसाबले स्रोतले क्षमतामा विकास हुन्छ विकास हुन्छ भन्ने आधारले यो उबेरहरू राख्ने हो त्यो साइन्टिफिकै हुनुपर्छ अब तपाईँले भनिहाल्नुभयो हामी पनि पटक पटक तपाईँको यसका छलफलमा बस्यौँ होला हो होइन बोल्यौँ पनि होला ऐन परिवर्तनको बेलामा संविधाको मेरो विषयमा संविधाभन्दा अगाडि पनि बोल्यो होला यी धेरै पटकका ऐनका ड्राफ्टिङहरूमा बस्यो होला त्यहाँ तपाईँको चाहिँ अब हाम्रा विज्ञ साथीहरू उहाँहरूले चाहिँ एकदमै साइन्टिफिक प्रुफसहित कतिपय कुराहरू पेस गर्ने गर्नुभएको छ एउटा हदम्यातको विषयमा चाहिँ के भयो भने यहाँले अब डक्टरसँग सोध्नुभयो भने उसले चाहिँ डाइरेक्ट इमिडिएटसम्म मेडिकल टेस्टमा चाहिँ कति दिनमा थाहा पाउँछ भन्ने हो भने अब लुगासुगा फेऱ्यो भनेदेखि सकिँदै हाल्यो लुहाइ धुवाई गऱ्यो लुगा फेऱ्यो भने सकिहाल्यो होइन रिफेसमा अब फेरेर भने पनि तपाईँको त्यही लुगा छ भने नि फोर्टीदेखि फोर्टी एटसम्म होइन आवर्स आवर्स होइन फोर्टी एटसम्म पनि हुँदैन फोर्टीभन्दा माथि चाहिँ एकदमै रेयर हुन्छ भन्ने हामीले चाहिँ त्यो अदालतमा क्रस क्वेसन गर्छौँ डक्टरलाई होइन त्यो हामीले त डे टु डे गरिरहेको तपाईँ त त्यही गर्नु अनि त्यसपछि त्यो गर्दाखेरि उहाँहरू त्यो भन्नुहुन्छ अब तर त्यो पनि होइन बुद्धाको कुरा चाहिँ के हुन्छ भने म यहाँलाई क्लियर पनि गरौँ बुद्धा चाहिँ डाइरेक्ट इभिडेन्सले मात्र बुद्धा ठहरने होइन फेरि त्यसको सर्कमफ्लेस इभिडेन्सहरू हुन्छन् त्यसको चाहिँ जोडिएका बान्भाइरोमेन्ट हुन्छन् अब डाइरेक्टली मात्र बुद्धा ठहरने भन्ने हो भने त धेरै मुद्दाहरूमा सरकार फेल खान्छ तर त्यसको सरकर्म टेस्ट चाहिँ जोडिने त्यहाँ जानुपर्ने कारण राख्नुपर्ने सम्बन्ध बोल्नुपर्ने भाषा होइन ती सबै कुराहरू त्यहाँनिर जोडिएका हुन्छन् कतिको आवश्यक छ चा। तपाईँको चाहिँ यहाँ सहकर्मी महिला साथीसँगको तपाईँको बसाइ र त्यस पछाडि तपाईँको चाहिँ अफ टाइममा सहकर्मी महिला साथी तपाईँ नै बस्नुभयो अरे त्यो बसाइलाई अदालतले अब डाइरेक्ट इन्ट्रेस्ट छैन भने पनि त्यो दोस्रोलाई त सहज मान्दैन नि त आवरमा भयो ट छैन त भनेको मैले त जस्ट इक्जाम्पल होइन तर त्यसलाई चाहिँ सर्कडाइज इमिडेन्ट्सहरूले प्रुभ गर्छ भने डाइरेक्ट इमिडेन्ट्सले प्रुभ नगर्दाखेरि पनि दोषी ठरिन्छ त्यस कारणले हदम्यातको कुरा चाहिँ जबरजस्ती गरेडीको कुरामा नेपालको कन्टेन्टमा चाहिँ र यो अन्डर डेभलप कन्ट्रीको कुरामा पनि त्यो चाहिँ के भएको हो भने जति पनि अन्डर डेभलप कन्ट्री छन् त्यहाँ तपाईँको चाहिँ सानो एजका मान्छेहरूलाई भनेको निश्चित एजसम्म चाहिँ उसको वृत्ति विकास पनि कम भएको हुन्छ कन्फिडेन्टल पार्ट कम हुन्छ त्यस पछाडि उनीहरूलाई आर्थिक कारणले विभिन्न कारणले प्रभावमा पार्न सकिन्छ भनेको ऊ चाहिँ तपाईँको आफ्नो राइट रङ चाहिँ डिटर्मिनेसन गर्न सक्ने क्षमतामा डेभलप भएको हुँदैन र चाँडै प्रभाव पर्छ भन्ने हिसाबले अन्डर डेभलप कन्ट्रीहरूले त्यसलाई फलो गरेका हुन् होइन उनीहरूको लजिक चाहिँ त्यही छ र हामी कहाँ पनि तपाईँको चाहिँ यो विषय निकै महिनादेखि उठाएको थियो अठारको कुरा छ महिना र वर्ष दिनको कुरा अनि हामीले कहिलेकाहीँ मैले आर्गुमेन्ट पनि राखेको होला त्यसमा त्यो कहिलेकाहीँ प्रोग्रामहरूमा अनि कतिपय कुरामा सहमति पनि जनाइयो होला तर चाहिँ अब टाइमका हिसाबले चाहिँ ऊ एक्सेस छैन भन्ने आधारमा जस्तो योभन्दा पाँच सात वर्ष अगाडिसम्म पनि यो यति एक्सेस थिएन मिडिया एक्सेस थिएन तपाईँले केस किन धेरै आयो भन्नुहुन्छ भने सोसियल मिडियाको त्यसमा म आउँदैछु तपाईँको हुँदैन एउटा एउटा चाहिँ तपाईँको सबै कुरो यो सहरमा हेरेर बसेको होइन हामीले यसो पत्रिकाले लेखिदिएको युट्युब च्यानलले तपाईँको देखाइदिएको केस मात्रै हामीले देखेका छौँ तर केस दूर दराजमा पनि हुन्छ जनता दूर दराजमा पनि छन् जनता पढ्न नजान्ने पनि छन् जनता तपाईँको सहरमै पनि पुलिसका अगाडि फुकाएर बोल्न सक्ने चाहिँ कमै मान्छे छन् मान्छे चाहिँ तपाईँको पुलिससँग खेली खेली खेलिओरी खाइवरी बसेको भए छुट्टै कुरो सामान्य मान्छेले आफ्ना कुरा पुलिसका गएर भन्न आज पनि डराउँछ है त्यो अवस्था छ त्यस कारणले गर्दा उसको एक्सेस पनि नभएको एक्सेस हुन हुनसक्ने परिस्थिति पनि नभएको है जस्तो स्थानीय तहको मिसिया आयो यसले पनि मान्छेलाई अलि एक्सेस बढायो है तैपनि इभन त फेरि साना राजै हुन् ठुला राजा होइन कोही ठुला कोही साना साना राजै हुन् त्यस कारणले गर्दाखेरि ऊमाथि भएको अन्याय चाहिँ उसले कुनै पनि दिन एक वर्षभित्र भन्यो भने पनि उसलाई सर्कमटेन्स इभिडेन्सले चाहिँ प्रुभ गर्ने अवस्था छ चा भने चाहिँ भोलि त्यो सपोर्ट गर्छ भने त्यहाँनिर बुद्ध चलाउनलाई अन्यथा हुँदैन भन्ने आधारमा मैले आफूले देखेको छु फेरि मैले पक्ष र विपक्ष कुरा गरेर एकजना बैला जो मधेस बुलको छ उसलाई कोही पाडिया बुलको मान्छेले बिहा गऱ्यो होइन इक्जाम्पल तपाईँलाई दिए अनि बिहा गरेन प्रेम सम्बन्ध राख्यो अब तपाईँको चाहिँ प्रेम सम्बन्ध राखिसकेपछि योवन कारण भयो भाई। भइसकेपछि उनको तपाईँको चाहिँ बच्चा बसेछ चा। अब बच्चा बसिसकेपछि के भन्यो त्यो ट्युबमा गएर बसिन्छ नर्मल ठाउँमा थियो भने उसले पनि त्यसलाई क्लियर गरिदिनु होला ट्युबमा गएर बसिसकेपछि आर्थिक रूपमा पनि कमजोर छ होइन केटाधरी छ पहुँच पनि छ उसको परिवारभित्र कोही तपाईँ सभाको सांसद पनि छ अनि त्यो मान्छेको के भयो भने अब उसलाई हस्पिटल इमर्जेन्सी लिएपछि कल अब आमालाई त भन्नु पर्यो भाउ छैन अनि आमालाई भनेपछि के हो भने फलानु मेरो साथी छ नि उसको हो यो बोलाएँ त्यो दिनबाट त्यसलाई दशा सुरु भयो अब के भयो भने यसलाई चाहिँ तपाईँको अब प्रभावमा पारेर जबरजस्ती कराणीमा हाल्छ एक वर्ष कटाउनु पऱ्यो पछि बिहाको नाटक गरियो भाँडोको चाहिँ घराल राखियो त्यसपछि उहाँलाई टर्चर दियो त्यसपछि तपाईँको चाहिँ यो दुर्व्यवहार पनि गरियो आजका बितिसम्म उसले जस्टिस पाएन पुलिस प्रशासन तपाईँको सब उसका विरुद्धमा छन् हुँदा हुँदा नेपालको एउटा टप नाम चलाए टेलिभिजनलाई किनियो के के गरियो थाहा भएर उसले पनि एकदिन त्यो बहिनीको फोटो देखाएर चाहिँ स्टोरी देखाइदियो फोटो देखा फोटो देखायो तिनको बुद्धा तिनको चाहिँ अनि उनीहरूले एक वर्ष कटेपछि अब हदब्यात सकियो हेर्नुहोस् एक वर्ष किनिराख्या भन्ने कुरो बुद्ध होला होइन हामीले देखेको यो टप टु बटम न्युजमा होइन एक वर्ष सकियो अब यसलाई सम्बन्ध विच्छेद गर्ने भने उनीहरूले सम्बन्ध विच्छेद मुद्दा हाले हाल्दाखेरि के गरे भने पहिल्यै तपाईँको अंशसन्ड बन्ड गराए किन अब बिहा नगरेदेखि यता तपाईँको उ भयो है बिहाहरू सकियो नि त गुरु उमेर पुगेकै छ अनि तपाईँको अंश बन्डा गरेर त्यो केटाटामा केही नै नहुने बनाइसकेपछि अनि चाहिँ तपाईँको सम्बन्ध विच्छेद मुद्दा उनीहरूले हाले अनि अदालत पनि त्यहाँ बोल्नु सक्दैन प्रहरी तपाईँको त्यहाँको चाहिँ कार्यालय पर उसैका घर आएर बिहार खान्छ उसले के बोल्छ उसले न्याय काँडा पाउने उनी तर हेड क्वार्टरदेखि तपाईँको चाहिँ यो टेगुदेखि सम्बन्धित जिल्लाका स सारा कहाँ गइसक्यो काहीँ कसैले उनलाई जस्टिस दिँदैन हामीले नै अलिअलि लिगल्ली सपोर्ट गरिदिएका छौँ मलाई लाग्छ मैले हिजो बिहान उनी मगाएको थिएन बहिनी मैले तिम्रो अब तिमीलाई मेरो लफामा आउनु आउरो परिरहनु पनि अपराध हो किनभने तिमी यति धेरै पीडित छौ मकै किन्दा हुनु पऱ्यो म यसै तिमीलाई काम गरिदिन्छु तिमी उतै सेन्टरतिर जहाँ भेट्नुहुन्छ म भेट्छु तिमीलाई मेरो लफमा पनि आउँदा मलाई पीडा हुन्छ कि किनभने उसको बिस रुपियाँ त गयो नि त त्यो काम किन गर्ने भनि भनिसकेपछि त्यो हदब्यात चाहिँ त्यो खालको त्यो आधारमा राखियो तर तपाईँले इङ्गित गर्न खोजेको कुरा चाहिँ के छ भने हदब्यातको दुरुपयोगतिर तपाईँ यस म त्यहीँ आउँदै जस्तो तपाईँले अहिले जुन रियल भेक्टिमको कुरा गर्नुभयो नि त दुरदराजमा रियल भिक्टिम एक वर्ष पनि उसलाई कम भयो कि जुन दिन कम भयो पढाइ भेटेकातिर एक वर्ष बाँकी थियो ओके यो दूरदराजमा समस्या छ यस्तै यस्तै अवस्थालाई ध्यानमा राखेँ त्यहाँनिर आज तपाईँलाई भनिदिऊ त्यहाँनिर त्यो बहिनीको भएको समस्या त त्यो ट्युबमा बसिसकेपछि अपरेसन गर्नुपर्छ त्यो तपाईँ चाहिँ मर्ज तुरुन्तै गाह्रो हुन्छ अपरेसन गरेर पुरै लजमा लगाएर त्यो केटाले उसलाई राख्यो तिमीलाई म तिन चार दिन यहाँ राख्छु घर लान्छु भनेर त्यहाँ राखिसकेपछि त्यही दिन बेलुका उसको करडी गरौँ क्या उसको उसको छ सातवटा टाका त्यो फुट्यो अनि फेरि राति नै हस्पिटल ल्यायो भरे भरोसा नि त भनिसकेपछि त्यसलाई के भन्नुहुन्छ ठिक छ यो भयो रियल भिक्टिमका कुरा यस्तोमा हामीले न्याय दिनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ तर अहिले जुन खालको रियल भिक्टिमको लागि बनाइएको कानुन छ त्यो कानुनलाई चाहिँ हुँदै नभएका भिक्टिमहरूले चाहिँ अहिले मिसयुज गरिरहेका छन् दुरुपयोग गरे दुरुपयोग गरिरहेका गर गर छन् पछिल्लो समयको हामीले कुरा गर्यौँ भने भर्खरै मात्र एउटा आसाम जिल्ला अदालतले एउटा निर्णय गरेको छ कि त्यहाँनिर चाहिँ होस्टाइल भयो सहमतिमा भएको रहेछ तर बलात्कारको आरोप लगाइयो र ती युवतीलाई चाहिँ तिन वर्ष छ महिनाको कैद हुने ठहर गर्यो र अहिले पछिल्लो समयमा केही समूहहरू चाहिँ कहाँबाट चाहिँ यहाँ त मान्छेलाई मेहनत होइन ओभरनाइट पैसा कमाउनु पर्यो मैले बुझेँ हेर्नुहोस् यसको अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने यसको सुन्नुहोस् है यो मौलाउँदै गयो भने त तपाईँले भने जस्तो रियल भिक्टिम त भिक्टिमै हुने भयो आज पनि भइरहे आज पनि भइरहेछन् कारण चाहिँ यो झार मौरो छ फेरि हेर्नुहोस् है अब यसबाट सजग कसरी हुने र कसरी बचाउने ल भन्नुहोस् यस्तो छ समस्या कहाँनिर छ भने हामीले रियल इन्भेस्टिगेसनमा डिपेन्ड हुनुपर्छ अब मैले आरोप कसैले लगाउनु खोजेको होइन प्राइभेट लाउनु छैन सरकारको लाइन लाउनु परेको छैन तर उहाँहरूको इन्भेस्टिगेसन चाहिँ बिचमा बसेर हुनुपर्छ कि कहिलेकाहीँ उहाँहरू पीडितका तर्फ बढी ढल्किनुहुन्छ जसको उजुरी आएको छ इन्भेस्टिगेसन गर्दा त जो एलिगेट छ त्यसलाई त उहाँहरूले तपाईँको यो निर्दोष हो भनेर इन्भेस्टिगेसन गर्ने हो नि त अदालतले तपाईँको चाहिँ उसलाई फाइनल नगरेसम्म समाजले भनेर पत्रिकाले लेखेर त भएन नि त होइन नगरेसम्म तपाईँको यो त निर्दोष छ त्यो आँखाबाट हेरेर इन्भेस्टिगेसन गर्नुपर्छ तर उहाँहरूको इन्भेस्टिगेसनको सिस्टम हामी कहाँ के छ भनेदेखि पहिला मान्छेलाई चाहिँ समातिसकेपछि चा यो दोषी हो भनेर सुरु गर्नुपर्छ सिद्धान्त भन्छ व्यक्ति निर्दोष हो अदालतमा लैजाऊ तिमीले राम्रोसँग इन्भेस्टिगेसन गर अनुसन्धान गर त्यस पछाडि गएर चाहिँ के गर भने भोलि अदालतले त्यसलाई दोषी भन्यो भने लहर सिद्धान्त भन्छ सिद्धान्तमा क्लियर छ यो क्लियर छ <laughs> अब तपाईँको चाहिँ प्र्याक्टिस भन्छ मान्छे देखिसकेपछि कुर्मुराइहाल ठोकिहाल दुई चार थप्पड हानिहाल के गर गर बकाउ गर भाइरी नभएरी लेखी गरी अनि चाहिँ ल्याएर सरकारी पेस गरिहाल सरकारी किनभने पुलिसले ल्याएको धेरै हेरेर किन पऱ्यो र होइन मुद्दा लचाल्ने कन्डिसन छ भने आफूले भारी किन बोक्ने के पैसा उसो खाखेन भने किन भारी बोगिरहन्थे तर त्यसलाई लगेर अदालतमा हुँदै हुँदैन भन्दा त्यो मान्छे पच्चिस दिन त त्यसै पऱ्यो कोही निर्दोष छ भने अनाथलाई अलिकति चाहिँ मिडियाले चाहिँ लेखिदियो गऱ्यो भनेदेखि मिडियाले अलिकति हाइलाइट गरिदियो केस भए तपाईँको चाहिँ अनि अनाथले पनि किन भारी बोकिरहने भोलि मुद्दा फैसला हुँदा जे होला होला होइन फैसलामा दोषी भए पनि निर्दोष भए त्यही बेला बोलाउँला आज मैले किन धरोटीमा ल लहर छोडिदिऊ बोकिन हेडेक बोकौँ अब छ महिना बर्खिनु मान्छे हिँड्नु बर्दिनु त हिँडो अनि भोलि फैसला हुँदा के हुन्छ निर्दोष हुन्छ छुटेर आउँछ निर्दोष भएर बिस वर्ष पर्ने मुद्दा छुटेर आयो भने एक वर्ष तपाईँको पूर्वजीको लागि थुनाएपछि यो सारा समाजले के भन्छ भने यसलाई जुन अभियोगमा उसलाई थुनेको थियो त्यो अभियोग मबोजीवको कार्य गरेको मान्छे मात्रै भन्छ होइन मान्छे त त्यो पो मिक्टिन्छ त्यता त्यस कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ हाम्रो इन्भेस्टिगेसन निकाय आज पनि शासक छ कि फ्रेन्ड छैन इन्भेस्टिगेसन गर्ने निकाय शासक छ तपाईँ माथि शासन गर्छ उसले तपाईँको दोस्ती छैन फ्रेन्ड छैन र अहिले पनि तपाईँको ब्रिलेट भनेका इन्भेस्टिगेसन गर्ने अफिसरहरूसँग भेट्दा डे टु डे नभए पनि अलि इन्ट्रेक्सन हुन्छ हामीसँग त्यस्तो मान्छे चाहिन्छ हजुर भन्छ जसलाई चाहिँ हामीले याता नुद्दा चलाउँछौँ कि ए त्यस्तो मान्छे त्यस्तो मान्छे चाहिन्छ हजुर चा फोर्समा चाहिन्छ अरे चाहिन्छ अरे अस्ति एउटा उसमा चाहिँ मैले एकजना साथीसँग छ होइन चाहिँ कसैको मैले यात्राको गराएको थिएँ त्यो विषय उहाँलाई थाहा रहेछ उहाँलाई त्यो तपाईँले हेर्नुभएको सर भने हो भने मैले अनि मैले भने उहाँ अहिले त अलिकति उ पनि हुनुभयो होला अलिक फ्लेक्सिबल हुनुभयो होला किनभने अहिले हाई लेभलमा गइसक्नुभयो भनेर मैले भने होइन हजुर फोर्समा त्यस्तो मान्छे चाहिन्छ हजुर उहाँले उप उहाँ पनि उपसचिव सरकै पदको मान्छे हो त्यो मेन्टालिटी छ त्यो मेन्टालिटी छ भनेपछि भनेपछि तपाईँले ह्युमन राइट्स कहाँ खोज्ने कानुनको दुरुपयोग गर्नेहरूको विपरीत कहाँ खोज्ने यो कारण के हो भने हामीले हाम्रा सिस्टम परिवर्तन गर्नलाई कहिल्यै मिहिनेत गऱ्यौँ कोही गृहमन्त्रीलाई तपाईँको चाहिँ इन्भेस्टिगेसन डिपार्टलाई कसरी स्ट्रक बनाउने यसलाई कसरी वैज्ञानिकरण गर्ने यसलाई निर्दोष नफस्ने कसरी बनाउने यसलाई तपाईँको चाहिँ दोषी चाहिँ नउम्किने कसरी बनाउने भन्ने आजसम्मको गृह मन्त्रालयले काहीँ केही प्रस्तुत गरेको देख्नु भएको छ गृहमन्त्रीले आफ्नो मान्छेलाई कहाँ सरुवा गर्ने आफ्नो मान्छेले कसरी बढुवा गर्ने कसैले कुनै प्रतिवेदन कोही गृहमन्त्री भएर आएका दिन उसको पहिलो जिम्मेवारी के हो भने शान्ति सुरक्षा शान्ति सुरक्षा भनेको के हो भने दोषीलाई कारवाही र निर्दोषलाई उन्मुक्ति हो किन भने कोही गृहमन्त्रीले आएर ठ्याक ठ्याक तपाईँले लगेको क्यामेरा अगाडि बोले छ भने देखाएको छु तर उहाँहरूले तपाईँको त्यसको साइन्टिफिक चाहिँ साइन्टिफिक रूपमा आफूलाई परिमार्जित गर्दै कसरी मोडनाइज गर्ने कसरी प्रहरीको यो मेटाडिटलाई तपाईँको चेन्ज गर्ने किनभने उहाँहरूको पनि बाध्यता छ नि नयाँ सिस्टम केही छैन पुरानो जाने त्यही हो हाकिबले आफूलाई लात्ता ल्याएर त्यो आफूले समाज मान्छे लगाएर कुरो त्यति हो कि भनिसकेपछि कसरी अपेक्षा गर्ने भने तपाईँको जब राजनीतिक परिवर्तनमा चित्र परिवर्तन हुन्छ चरित्र परिवर्तन हुन्न शासन परिवर्तन हुन्छ व्यवस्था परिवर्तन हुन्छ सत्ता परिवर्तनमा आएन तपाईँले मैले पञ्चायत पनि बिहोरेँ म तपाईँ फुच्चे भए पनि पैँतालिस सालमा पञ्चायत त मैले पनि देखेँ विद्यार्थी दे। आन्दोलन हुँदाखेरि म बाह्र तेह्र वर्षको कतिको थिएँ पैँतालिस सालमा म छुटिरहेको छु मलाई छुट्टी बेला कुमार गएर चाहिँ कारपालुल्नु थियो त्यहाँ चितवनमा होइन भने त्यतिखेर उहाँहरूले हप्काएको र आज हप्काएको पनि मलाई कुनै डिफ्रेन्सेस लाग्छ सेम छ सेम छ कुनै परिवर्तन छैन कुनै परिवर्तन छैन अब बाह्र तेह्र वर्षकोमा मैले बिहोरेको कुरा आज मैले देखेको आज त तपाईँको अरूलाई देखिन्छ नि हामीले त्यो शब्दमा त्यो व्यवहारमा भा, मैले काहीँ फरक पाउँदिनँ ड्रेस चाहिँ खैरोबाट ढिलो भयो तपाईँले यति कुरा गर्दै गर्दा कारागार भनेको एउटा सुधार मान्छेलाई सुधार्ने ठाउँमा भनिन्छ कन्सेप्ट त्यही नै ने हो नेपालको कारागारहरू कतिको भिजिट गर्नुभएको छ गरेछु कहाँ कहाँको कारागार यो सुन्दाराको गरेछु त्यसपछि गएर यो के अरे ललितपुरको नखु गरेका छु डिल्ली बजार गरेछु होइन तपाईँको काठमाडौँको मात्रै गर्नु भएको छ जिल्लाको नि अलिअलि गरिरहेको छ कहाँ कहाँको गर्नु भएको छ अब अलि अगाडि नै गराएको छु लउजुकमा गरेका थिएँ होइन त्यसपछि गएर हामीले त ब्यारेक पनि गरेका छौँ त्यतिखेर द्वन्दको बेला बिहारेक पनि गरेका छौँ होइन भनेको कारागारहरू भिजिट तपाईँले सुधार गृहको कुरा गर्नुभयो नि त यो हाम्रो आजको कारागार कस्तो छ त सुधार गृह छ कि मान्छेलाई अपराध कस्तो छ भने त्यहाँ गएर आफ्नो अखाडा खडा गर्न सक्ने अलिकति तपाईँको चाहिँ डनहरूलाई ना चाहिँ स्वर्गै छ कारागार बाहिरभन्दा उतै कमाइ छ राम्रो छ ए त्यस्ता अपराधीहरूलाई चाहिँ अब अपराधी तपाईँले मान्नु परेन जो कैदी छन् दोषीहरू दो ती कैदी उनीहरूका मुखले त अब तपाईँको चाहिँ मैले महिला प्रहरीदेखि महिला कारागार चाहिँ सबैमा भिजिट गरेको छु र उहाँहरूको सबैको कुरा पनि सुनेको छु कारागारमा सत्य कुरा कसले पनि बोल्न सक्दैन त्यो स्थिति छैन तपाईँ बकाइदा भिजिट गर्नुभएको एकदम तपाईँ जतिको ह्युमन राइट्सको लागि अगाडि बढ्ने तपाईँ जस्तो अधिवक्ता स्वयं केस लडिसक्नु भएको छ तपाईँलाई त्यो महसुस भयो एकदम बोल्न सक्दैन यस्तो बुलिङ छ कारागारमा म बोल्दिनँ सर भन्छ कि बोलिदिनु भएपछि कुरो के हो त हामी बुझिहाल्छौँ त बोलो भने के हुन्छ अरे भित्र ठटाइ खान्छ त्यसले नम्बर अनुसारको पिठाइ खान्छ रामदुलाई खाइन्छ रामदुलाई खान्छ त्यसले स्थिति त्यो छ एकदम त्यो चाहिँ यस्तो बुलिङ हुन्छ त्यहाँभित्र जसको बुलिङ चल्छ उसलाई स्वर्ग छ बाँकीलाई छैन सुधार भनेर त्यस्तो योगो राखेर चाहिँ मान्छे आउँछ यो चाहिँ आरोपितलाई पनि हो कि अदालतले सजाय गरिसके होइन त्यहाँभित्र गइसकेपछि त्यसको हालत त्यही हो जोसुकै होस् जोसुकै होस् जस्तो जो अहिले अभिनेता आरोपित छन् उनलाई पनि त्यही हुनसक्ने सम्भावना हुनसक्छ त्यो सम्भावना छ त भन्नु हुनसक्छ अब त्यहाँभित्र बस्ने मान्छेको बड टेडियो भने हुनसक्छ त्यो यो ऊ भन्ने कुरै रहेन नि तपाईँ जोसुकै भएर जानु न हामीले अनुभव त आन्तरिक रूपमा बाहिर नभन्दिन है भनेर त जबको सुनेको नि त्यो जसले बुलिङ गरौँ त्यसको लागि स्वर्ग त्यो बुलिङ गर्न सक्ने ज्यान चाहियो पहुँच चाहियो त्यहाँ तपाईँको चाहिँ नाइके हुनु पऱ्यो ती नाइकेको अर्थ चाहिँ के रहेछ अलिकति प्रश्न पार्नुहोस् त्यो भनेको चाहिँ आन्तरिक प्रशासन भन्ने एउटा चलन छ आन्तरिक प्रशासन भनेको चाहिँ ती थुनिएका थुलुवा कैदीहरूबाटै तपाईँको भित्र प्रशासन चलाउने किनभने बाहिरको प्रशासनभित्र जाँदाखेरि भन्दा उनीहरूले आफूले चाहिँ त्यो सञ्चालन प्रशासन शान्ति सुरक्षा भित्रको शान्ति सुरक्षा होइन पसल ससल खानपिन सबै भनी खानी ती सबै व्यवस्था गर्दा सहज हुन्छ भन्ने एउटा मान्यता राख्या होला तर त्यो आज कति पनि काम लाग्दैन त्यो कुरा कुरा कति पनि काम लाग्दैन कति पनि हुँदैन हिजो कुनै बेला थियो होला त्यसको हामीसँग फोर्स थियो होला तर त्यहाँबाट के छ भने सबैले लाभ लिने भएको कारणले त्यसलाई कसरी नै परिवर्तन गर्दैन नाइकेबाट <laughs> के लाभ हुन्छ तपाईँले पाँच गुणा महँगो भित्र बेच्नुहुन्छ उस्तै परे मदिरा पनि सप्लाई गर्न सक्नुहुन्छ कारागार उस्तै उस्तै परे ए उस्तै परे मदिरा पनि सप्लाई हुन्छ तपाईँलाई म प्रमाण त देखाउन सक्दिनँ अहिले होइन तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ भने अब तपाईँको त्यहाँ धेरै कारागारमा बसेर तपाईँको त्यहाँ आन्तरिक प्रशासनका नेतृत्व गरेकाहरूले राम्रै पैसा कमाएर निस्किन्छ त्यो त हामीले धेरै जानु कमाउ कमाउने ठाउँ पो बन्छ स्वर्ग हो त्यो त तपाईँले त आज गजब कुरा गर्नु होइन तपाईँलाई अहिलेसम्म गजब लान्छ भनेपछि त अब तपाईँको चाहिँ जानकारी कसलाई होला त तपाईँले कारागार भिजिटै गरेको हुनाले तपाईँ यति लामो समयदेखि हुनुहुन्छ त्यहाँको यथार्थ हामीले त के बुझ्थ्यौँ भने कारागार भनेको एउटा सुधार गृह हो जसले चाहिँ आपराधिक कर्म गर्छ र उसलाई सजाय तोकिन्छ भने उसले त्यहाँ गएर चाहिँ आफूलाई सुधार्ने मौका हुन्छ र मैले यसो भनिरहदा मेरा धेरै क्लाइन्ट र मेरा धेरै समर्थकहरूले मलाई गाली गर्छन् तपाईँको पनि बुझ्नु होला फेरि त्यो अवस्था पनि छ अह मेरा धेरै क्लाइन्टहरू र मलाई चाहिँ हो दाइले धेरै राम्रो बोल्छ भन्ने जो मेरा शुभेच्छुकहरू तपाईँले यति बोल्दा पनि ठुलो हिम्मतका साथ कुराले चाहिँ मलाई गाली गर्नुहुन्छ कि निश्चित हो भनेपछि मलाई थाहा छ कुनै बेला म त्यहाँ गएँ भने दाई यस्तो नि भनिदिनु भन्छन् त कन्फर्म भनेपछि नाइकेबाट लाभ पनि लिन्छन् कसैले एकदम एकदम त्यो राम्रो त्यो अवस्थामा त्यो हुन्छ तपाईँको चाहिँ अदालतमा मुद्दा मिलाइदिन्छु भनेर भित्रै खाइदिन्छ हेर्नुहोस् भित्रै बदमासी गरिदिन्छ तपाईँ बिहाल हुन्छ ए भित्र बिचौली सब सब एचौलीहरू त्यहाँ सबै संसार तपाईँले बाहिर उयो पृथ्वीमा जति जीव छ पानीमा त्योभन्दा बढी छ भनिदिन्छ नि यो त्यस्तै हो त्यो तपाईँ तनाउ कारागार त जानुभएको छैन तनाउको छैन त्यहाँको अवस्था चाहिँ थाहा छैन अब मैले सानो सानो कारागारमा या थोरै कैदीबन्दी हुने ठाउँमा के कन्डिसन थाहा छैन धेरै हुने ठाउँ चाहिँ लगभग लगभग भिजिट भएकै छ होइन इभन तपाईँको त्यो उसको के अरे हेटवडा माथिको के थियो त्यो क्षेत्रीय कारागार भन्थे पहिला तिनीहरू त्यो पनि होइन झुम्का पनि भनौँ न, न अब त्यहाँ को कन्डिसनमा चाहिँ झुम्गा पनि भिजिट गरौँ तपाईँले पहिले गरेँ मैले झुम्गा तपाईँले चाहिँ अन्यथा नपान्दा राम्रो त्यो त एकदमै निकै चर्चितै कारागार हो नि झुम् झुम्का र बोरकमा बा, र झुम्कामा यो दुई वर्ष यता कतिजना मान्छे मरे एउटा मान्छेको पनि पोस्टमार्टम गरेको छ त्यसले किन मर्छन् कारागारभित्र भन्नुहोस् त यस्ता घटनाहरू समाचारहरू बेला बेलामा आउँछन् होइन विवाद हुन्छ कुटपिट हुन्छ मर्छ ती भित्र होइन अब भित्र एउटा किन तपाईँको चाहिँ चितवनको घटना शिवपडेवाला घटना त्यही बारे होइन त अनि फेरि अघिल्लो सरकारले फेरि त्यही कारागारमा सजाय भोगिराखेका मान्छेले मारेको विषयमा तपाईँको चाहिँ अघिल्लो सरकारले फेरि चाहिँ राष्ट्रपतिबाट मार्की बिना दिए त जबकि ऐनमा के छ भने कारागारभित्र अपराध गर्यो भने अघिल्लो सजाय जति छ त्यो पुरै भन्नु पऱ्यो एक रुपियाँ एक एक दिन पनि छुट पाउँदैन पछिल्लो अपराधमा पनि फेरि बस्नुपर्छ भन्छ त्यो कुरालाई राष्ट्रपतिबाट अघिल्लो सरकारले शिव पौडेललाई बारेर पुरस्कार दिए नि त अनि कसले कसले बनाइदियो क्या त्यो त्यो यही सिस्टमले बनाएको होइन र भने के यसमा अनौठो मान्नुपर्ने के छ र किनभने गुड्डा डन त तपाईँको हाम्रो नेताहरूलाई चाहियो नि त त्यो त दुर्भाग्य कुरा गर्नु भने हाम्रो मुलुकको दुर्भाग्य होइन आम पब्लिकको लागि दुर्भाग्य होइन जनताको लागि दुर्भाग्य हो भन्नु होइन अब यो सिस्टम यति नै यही छ भाग्य दुर्भाग्य भन्दा पनि हामी किन तल गइरहेछौँ हाम्रो आर्थिक वृद्धि दर किन खस्कियो हाम्रा तपाईँको चाहिँ सोचेका परिणाम कस्तो सुविधा भनेको विकास भनेको त पाउनेले पाएँ भन्नु पऱ्यो न्याय भनेको त दिदीले दिएछु भनेर हुन्न नि पाउनेले कसैले पाएँ भन्दैनन् दिनेले दिएको छु भनेको कसैले मैले तिम्रो बाटै बाटो बोलाइदिएको छु भनेर छन् होइन जब काम मैले गरिदिएको छु भनेर छ होइन तर जनताले मैले परिणाम पाएँ भनेर छ किनभने जनताको चाहिँ तपाईँको जीवनस्तर सुध्रिया छैन उसले किन्ने कुरा खानेकुराको मगाई घट्या छैन बढेको छ भने तपाईँको उसले हिजो चाहिँ बरु थोरै पैसा तलब हुँदाखेरि पनि थोरै ज्याला मजदुरी हुँदाखेरि पनि उनले सहज जीवन बिताउँथ्यो आज त्यो सके होइन आज बिहानै मैले तपाईँको चाहिँ एकजना तपाईँहरूकै पत्रकार हो र उनी नेसनल ने टेलिभिजनमा पनि काम गर्थे अनलाइन पनि चलाउँछन् सबै गर्ने साथीले अब वैशाख एक गतेदेखि चाहिँ काठमाडौँमा बाँच्न नसकिने भयो म मेरो घरमा फलान ठाउँ गएर खेती किसानहरू गरेर बस्छु भनेर लेखाइ देखाएको थिएँ मैले आज अवस्था त्यो आइसक्यो अब अलिकति हामीलाई यो होस्टाइलको बारेमा पनि प्रश्न पारिदिनुहोस् न यो होस्टाइल भन्छन् अब हामीले चाहिँ सामान्यतया चाहिँ त्यो बकपत्रमा र यता बयानमा चाहिँ जाहेरी दिँदाखेरिको बयानमा प्रहरीसँगमा चाहिँ त्यो फरक आएकोलाई बुझाएको छौँ अरू के हुन्छ होस्टाइल भनेको के हो होस्टाइल भनेको चाहिँ जाहेरी दरखास्तमा जे दाबी लिएछ या तपाईँको जाहेरी दरखास्त आफ्नो कोही गार्जेनले दियो भनेदेखि त्यस पछाडि तपाईँको चाहिँ पीडितले जे बयान दिएको छ पछि अदालतले उसलाई चाहिँ त्यो भेरिफिकेसन गर्छ अदालतले तपाईँको जुडिसियल टेस्ट गर्छ सबै कागजलाई प्रहरीले सिस्टम चाहिँ के हो भने प्रहरीले सरकारी वकिलले तयार गरेर अदालतमा पेस गरेका कागजको गर गर जुडिसियल टेस्ट गर्नु भन्छ चाहे त्यो डाक्टरले लेखा रिपोर्ट होस् होइन सोध्नु पऱ्यो यो के हो त्यो चाहिँ त्यो बेलामा उसले अब अगाडि लगाएको आरोपको बारेमा इन्कार गर्ने होस्टाइल ए त्यसलाई चाहिँ अस्वीकार अस्वीकार गर्ने इन्कार गर्ने त्यसलाई होस्टाइल भन्छ होस्टाइल भन्छ त्यही भन्छ र चाहे जोसुकै होस् कारागारभित्र तपाईँको अनुभव होस्टाइल दुईवटा कारणले हुन्छ दुई होस्टाइल चाहिँ के हुन्छ भने एउटा चाहिँ मान्छेले इमोसनल रूपमा पहिला अभियोग लगाएको हुन्छ त्यस कारण पछि सोच विचार गर्दाखेरि त्यहाँ त अब मैले अभियोग लगाउनुपर्ने परिस्थिति पर त होइन मैले झोकाइले लाएँ रिसैले लाएँ भनेर चाहिँ मान्छेले आत्मकल्याणले होस्टाइल गर्छ एउटा एउटा चाहिँ तपाईँको अभाव दबाव र प्रभावले काम गर्छ होस्टाइलमा तपाईँको यो थ्योरी चाहिँ तिनवटा पोइन्ट चाहिँ छ अभाव दबाव र प्रभाव भन्ने कुरा होइन किन अभाव भनेको तपाईँ सबै गरिब हुनुहुन्छ भने तपाईँलाई चाहिँ दुई चार पैसा दिन्छु भनेपछि यो सारा भडामा लाग्नु भन्दा दुई चार पैसा पाएँ मेरो व्यवहार चल्छ भन्ने हो दबाब भनेको सामाजिक दबाब प्रशासनिक दबाब हुन्छ होइन सेक्युरिटी दबाब सुरक्षा दबाब हुन्छ अभाव दबाब अनि प्रभाव भनेको के हो भने होल सोसाइटीले या व्यक्तिले कोही पनि व्यक्तिलाई आफ्नो प्रभावमा राख्न सक्छ अन्डर कभर अन्डर कभरमा राख्न सक्छ भने त्यो कुराले त तपाईँको चाहिँ मान्छे त चुप हुन्छ त इभन निर्मला केसमा तपाईँको चाहिँ के भएको थियो भनेदेखि निर्मलाको आमा न्यायका लागि त रोहीन् उनी काठमाडौँमा आइन् होइन हाम्रो अफिस अफ म त्यहाँ मानव अधिकार सङ्गठन अध्यक्ष थिए त्यहाँ आइन् त्यहाँ आइसकेपछि तपाईँको चाहिँ उसले रोही धोइ गरी एप्लिकेसन दिइन् मेरो न्याय हेरिदेऊ हामी त्यसै त गाई आएन नि त मेरो हेरिदिनु पऱ्यो कसैले गरेर प्रशासनले गरेर उल्टो मान्छे मारिदिसकेँ त्यहाँ भनेर भनिसकेपछि गइयो तर जब तपाईँको चाहिँ प्रमाण लोप गर्नेका विरुद्ध जाहेर दरखास्त दिइन् नि उसले त्यसपछि तपाईँको त्यो तिनवटा शब्दले उनलाई काम गऱ्यो जतिखेर तपाईँको चाहिँ ती प्रमाण प्रमाणलोभ गर्ने त्यो प्रमाण प्रमाणलोपको विषय छ नि त होइन प्रमाण नष्ट गरेको विषयमा त्यो विषयमा तपाईँको जति जतिखेर चाहिँ आरोपित व्यक्तिहरू आरोपित प्रशास पुलिसहरू चाहिँ अदालतमा उपस्थित गराइयो त्यो बेला उसलाई तपाईँको चाहिँ त्यही तिनवटा शब्दमध्ये कुजैले का था कामहरू थाहा भएर उसलाई ल्याएर त्यो पनि तपाईँको चाहिँ आरोपितै मध्येको एकजनाको गाडीमा अदालतमा ल्याइयो होइन जसको विरुद्ध अभियोग छ उसैका गाडीमा तपाईँको चाहिँ अदालतमा ल्याइयो र उसलाई होस्ट्याङ गराइयो यो यो चाहिँ मैले हालेको होइन यो मलाई चाहिँ अरूले हालाल भनेर हालेको यो मैले हालेको भनेको उसले दुई दिन पढिया थिएन त्यो कागज छ जे गरे पनि हुन्छ त्यो जाहेर दरखास्त उसले जिल्ला प्रहरी कार्यालयका एसपीका अगाडि र प्रहरीकै विरुद्धको उजुरी त तपाईँको चाहिँ एसपीकै विरुद्धको उजुरी हो नि त होइन उजुरी त यहाँ गृह मन्त्रालयले नसोध त उसले दर्ता गराएको छैन के आएछ भनेर त हेरेको छ अघिल्लो दिन उसले बाग्यो त्यसपछि सम्बन्धित मान्छेलाई तपाईँले यो लैजानुहोस् भोलि आउनुहोस् भन्यो भोलि आउनुहोस् भनेपछि तपाईँको राजरी उहाँले पढ्नुभयो त्यसपछि भोलिपल्ट आइसकेपछि डिएसपीले पढ्ने पढेर एसपीका अगाडि हामीले सुन्यौँ अब तपाईँ क्लियर हुनुहुन्छ भनेर आइम क्लियर भनेर उहाँले भन्नुभयो तर प्रभाव त्यो तिनवटा शब्द मैले त्यसै प्रयोग गरेँ होइन त्यसले काम गर्यो त्यसले काम गरेपछि बिचरा उहाँ दुःखी हुँदै साँच्चीकै उहाँलाई रहर छ र छैन नि त आफ्नो छोरीको हत्या र बलात्कारलाई समातोष हुने र उहाँलाई इच्छा छैन र उहाँलाई दोष दिएर हुन्छ र हुँदैन नि त तर त्यसले काम गर्यो उहाँ आएर अदालतमा चाहिँ एप्लिकेसन दिनुभयो यो जाने दरखा त मलाई जबरजस्ती दर्ता लाग्यो भनेर सकेन अवस्था यस्तो छ सिस्टम <laughs> फेल गराउने हो क्या <laughs> सिस्टमलाई फाइनली भन्दा फेल गराउने सिस्टम <laughs> फेल यी टुल्सहरू नै भयो होइन यी खालका सिचुएसन चाहिँ टुल्स भएर तपाईँलाई बुद्धको आन्तरिक हुन सक्ने कुराको चाहिँ अब तपाईँले यो कारागारको बडा गजब गजबको कुरा गर्नुभयो भनेपछि त्यहाँ जो भित्र जान्छ त्यो चाहिँ त्यो अघि के नाइके के अरे के चौकीदारे चौकी के के छन् त्यो भित्र चाहिँ मिलेरै बस्नुपर्छ चाहे जोसुकी उनीहरू उनीहरू प्रशासक हुन् प्रशासकले भनेको कुरो मान्नुपर्छ मानिएन भने त्यहाँ चाहिँ तपाईँको यस्तो कानुन बाबुजी हुन्न डन्ड दण्ड बाबुजी हुन्छ भनेपछि अभिनेता पलसाले अभिनेता पल्साले पनि नाइकिएको कुरा ना मान्नै पर्छ होइन त्यो त मन्त्री भइसक्यो मान्छेले मान्नुपर्छ नि त्यो ए यो ऊ भन्दैछ तर कारागारको चाहिँ त्यो आन्तरिक प्रशासनको अन्डरमा तपाईँको यो बाहिर के थियो भन्नेले अर्थ राख्दैन उसको पाउँछ चाहिँ राख्ने भयो होइन जति पपुलर अभिनेता भए पनि त्यही अभिनेता त नर्मल कुरा भयो नि होइन तपाईँले त्यो त्यो कुरो नसोद्धा पनि नसोद्धोस् होइन अभिनेता भनेको त के नै हुन्छ र बिचरा त्यो होइन त्यो उसको त केही नै छँदै नि त सामान्य मान्छेहरूले चाहिँ फिल्म हेर्दा रमाउने गर्ने यति नै हुन्छ उसको अरूको त कहाँ हुन्छ र होइन त्यस्तो हुँदै हुँदैन तर अब उनीहरू आन्तरिक प्रशासनले उसलाई माया पनि गर्न सक्लान् कोही उनाउ व्यक्तिलाई फ्यान पऱ्यो भने फ्यान पऱ्यो भने नगर्न नि सक्लान् कुरो मिलेन भने लठी पनि सक्लान् तर अब चाहिँ त्यहाँभित्र चाहिँ आन्तरिक प्रशासनको निर्देशनमा बसेन भनेदेखि चाहिँ गाह्रो त्यो मान्छे गोलघरमा गोलगरमा पनि भर्नुपर्छ त्यो खालको स्थिति पनि आउँछ अब नम्बरमा गएँ अघि तपाईँले चाहिँ यो रेपका जुन केसहरू छन् नम्बरहरू चाहिँ बढ्दैछन् भनेर भन्दै हुनुहुन्थ्यो मैले त्यतिखेर तपाईँलाई रोकेको थिएँ के पछिल्लो समयमा रेपका केसहरूको सङ्ख्या बढ्दैछ बढ्दैछ एउटा चाहिँ अब एउटा तपाईँको सोह्र वर्ष हुँदाखेरि अन्डर एज रेप जुन भनिन्थ्यो सहमति भयो नि त्यसलाई सहमति नभन्ने कानुन छ होइन सोह्रको अठार भइसकेपछि चाहिँ अब के हुँदो रहेछ भने सोह्रको अठारको त्यो दुई वर्ष थपिँदाखेरि दुई थरी मान्छेहरूमा एउटा अब समाजमा अलिअलि सीमान्तकृत वर्गहरूमा आर्थिक स्थिति लो भएका ठाउँमा होइन त्यहाँ चाहिँ सानो उमेर ब्याङ्गन चलन हुँदो रहेछ मानव त्यसले तपाईँको अर्को जातको चाहिँ अन्डर एजको कोही छोरी ल्याइदियो भनेदेखि त्यो तपाईँको चाहिँ माथिल्लो जातकोले कन्फर्म जेल हाल्यो हाल्यो रे पा किनभने अठार वर्ष तलको त परिहाल्यो एउटा त्यहाँ बढ्यो हिजो सोह्रमा नै गर्थ्यो त्यसले तर सङ्ख्या बढ्यो नि त सोह्रदेखि अठारको सङ्ख्या बढ्यो त्यस पछाडि गएर सोह्र अठारको चाहिँ ज्ञाप भइसकेपछि यसै पनि यो सगा समागम केही न केही हदमा मान्छेको हुन्छ नै होइन हामीले देखाएको छौँ त्यो हुँदाखेरि त्यहाँनिर पनि बढ्यो भने त्यो दुई वर्षका कारणले पनि बढ्यो एउटा अर्को चाहिँ तपाईँको जसले जो पीडित छ जसले दुःख पाएको छ जसले भन्न सक्दैन त्यो कुराहरू चाहिँ तपाईँको समाजबाट बाहिर आयो सबभन्दा रेप भिक्टिम चाहिँ भिक्टिमाइज भएको देश हो क्या फेरि संसार नै होला मलाई थाहा छैन तर हामीले अन्त हेर्दा पनि देखिन्छ रेपका कुरालाई जस्तो एक वर्ष अगाडि तपाईँको चाहिँ मरङकै घटना हो पञ्चायती बहिनी सप्तरीको घटना पञ्चायती बहिनी भने रे भएको एकजना चाहिँ पीडितलाई के गरियो भने तँलाई बिल भनेर दबाब दिए दबाब दिइसकेपछि ती मैले खुरुरु दौरेर गएर आँखाको गुर्खमा चुन्डर पऱ्यो होइन त भनेको यो चाहिँ कार्य भनेको यो स्वाभाविक केटी मान्छेलाई चाहिँ गर्दा हुने हो, हो अब अलिअलि मानिरहेछ नमार्या बेला गऱ्यो भन्ने एउटा मेन्टालिटी आज पनि समाजमा छ रियल भिक्टिम भिक्टिम नै छ रियल भिक्टिम आज पनि भिक्टिम छ अनि अर्को चाहिँ बढ्ने कारण के हो भने अब त्यो सोसियल मिडियाहरूले यिनीहरूले बाहिर ल्याइदिने भए कसैले थाहा पायो भने त्यसलाई बाहिर आउने भएपछि यस सङ्ख्या यसो पनि त्यसरी बढ्यो त्यसपछि मान्छेहरू सब अलिकति सहर केन्द्रित पनि छन् सहर केन्द्रित भइसकेपछि अब अभाव अब पनि छ मान्छेको आर्थिक अभाव छ त्यस पछाडि ब्ल्याकमेलिङ गर्ने पनि हुन्छ फेरि फेरि यो भनिरहँदाखेरि मैले अधिकार कर्मीहरूले अलिकति दार किट्नु होला होइन तर हामी त्यो कुरामा डिफेन्स पनि गर्न सक्छौँ भनेको सबै खालको छ के समाजमा एकरूपता हुँदैन हो होइन अब पीडित पीडितै छ अनि तपाईँको त्यहाँ अलिकति ब्ल्याकमेलिङको कुरा तिमीले चाहिँ ऊ गरेनौ भनेदेखि मलाई यति दिएनौ यति गरेनौ भनेदेखि तिमीलाई चाहिँ म यसो गरिदिन्छु भनेर ब्ल्याकमेल गर्ने पनि छ अनि छोरीले सानो उमेरमा बिहाएरी केटो चित्त बनेन भनेदेखि बाउले चाहिँ हाल्ने पनि छ चित्त बुझौँ भने फेरि त्यो रेप हुँदैन चित्त बुझ्यो त बाउचुपलाई हाल्छ नि सानो उमेर पनि भनिएन फर्दैन समाज त्यस्तो छ तर कानुनले त्यसलाई मान्दैन फेरि कानुनले चाहिँ त्यसलाई मान्दैन फेरि हामीले के नभनौँ भने त्यो बाउले चित्त बुझायो त्यस कारण उमार्थे अपराध भएन भन्यो भने त्यो गलत हुन्छ किनभने यो कानुन रहन्जेलसम्म मैले यसको ओकाल गराउँ जेलसम्म चाहिँ के हो भने यो कानुन हाम्रो आवश्यकताका कारणले आएको हो भन्ने मैले मान्नुपर्छ कि हाम्रो भूगोल हाम्रो हावापानी इन्भाइरोमेन्ट हाम्रो खानगी भनेपछि हाम्रो हाम्रो मेन्टालिटी सुन्नुहोस् है तपाईँलाई मैले प्रसङ्ग जोडेँ भनेपछि हाम्रो भूगोल हाम्रो खानपान हाम्रो मेन्टालिटी हाम्रो डाइटले चाहिँ हाम्रो अर्ग्यान सेयरको विकास हाम्रो यो मस्तिष्कको विकास चाहिँ हाम्रो लेभल भनेको चाहिँ इथोपिया बुरुन्डी जानबिया सोमालिया नाइजेरियाको लेभलमा रहेछ त्यसो भए मैले अहिले अलिकति बुझ्नु त्यसलाई अलिकति यो कुरा भनेको थिएँ यी देशहरूमा ल्याइदिएँ यी देशहरूमा किन ठुलो अठार वर्षसम्म कसैको एक्काइस पनि छैन छैन र अठार वर्षमा किन राखियो भनेदेखि मैले भने भूगोल एक्काइस त एउटा देशमा रहेछ अनि भूगोल खानपान यी सबै कुराहरूले चाहिँ प्रभाव पर्न सक्ने क्या ती देशहरूमा गरिबीका कारणले अभावका कारणले प्रभाव पर्न सक्ने हुँदाखेरि चाहिँ अनि तपाईँको के गरियो एज माथि राखियो भन्ने पनि एउटा लजिक छ राख्ने मान्छे त हामी हेरौँ नि पार्लियामेन्टेरियनहरू अब पार्लियामेन्टेरियनहरूले यति कति बुझेका होइन जे होस् उहाँहरू नै था। <laughs> के एउटा प्रश्न पार्नु हो भने हाम्रो लेभल बुरुन्डीसँग त्यो त हामीले त्यही <laughs> मानिस होइन उहाँहरूले विकासका कुरा गर्नुहुन्छ पलटका कुरा त यही कानुनले के साबित गरिरहेछ भन्दाखेरि हाम्रो लेभल बुरुन्डी त त त पनि छ भारतको कुरा गर्दा त्यहाँनिर अठार वर्षभन्दा मुनिकोले मदिरा किन्न पाउँदैनन् खुल्लम खुल्ला खान पाउँदैनन् होइन यो डिस्को थेकरमा पनि एजहरू त्यहाँ अलिकति टाइट गरिएको छ यहाँ त खुल्लम खुल्ला मदिरा सेभेन हुन्छ धुम्रपान सेभेन हुन्छ खुल्लम खुल्ला जाइन्छ होटलमा पनि पछिल्लो समय आइडी कार्ड हेरिन्छ तर एज त हेरिँदैन भनेपछि त्यतातिर चाहिँ न प्यारेन्ट्स सजग देखिन्छन् न कानुन सजग छ सा, न राज्य सजग छ सा, र कतिपय प्रोसिट्युसनमा लागेका अहिले खोज्दै जाने हो भने अन्डर एजका थुप्रै चाहिँ फेरि प्रोस्टिट्युसनमा लागेका मान्छेहरू चाहिँ यी माथि बलात्कार पनि भएका होइन तर यो भनेको चाहिँ

बलात्कार भएन बलात्कार हुँदैन तर उमेर नभएको बच्चाहरू जो तपाईँको खाना पाएका छैनन् लालचमा परेका छन् प्रभावमा परेका छन् नानी तिमीलाई यो किनिदिन्छु भनेपछि फुरुङ्ग गरेर सुत्नलाई तयार हुन्छन् भने त्यसलाई हामीले सही त कसरी भन्न सक्छौँ र तिनलाई शिक्षा भए भए तिनको चेतना भए भए त त्यस्तो गर्दैन थियो होला गरिबीले त धेरै कुरा निम्ताउँछ दुनियाँमा त्यस कारण तपाईँले अभाव तपाईँले चाहिँ अभाव त्यसलाई बुढी छ दादा कुन नौलो कुरा म के के नौलो लागेको छ तपाईँलाई त्यही हो के नौलो छ त तपाईँले आजको हाम्रो राजनीति सिस्टम हेर्नुहोस् होइन राजनीति भनेको तपाईँको चाहिँ सबभन्दा सस्तो लगानीको बढी मुनाफा कमाउने व्यापार हो कोही तपाईँको अहिले पोलिटिक्स गरी बाध्य चाहिँ गरिब तपाईँले आज बडा चित्त बुझ्दो कुरा गरिदिनु भयो यो कानुनको जुन किन कतिपय हाम्रा दर्शकलाई पनि कन्फ्युजन थियो होला जिज्ञासा पनि थियो मलाई पनि जिज्ञासा थियो कि आखिर हामीले यस्ता यस्ता मुलुकमा भएका विद्यमान कानुनहरूसँग मिल्दो कानुनहरू नै किन बनायौँ त हामीले जापानलाई किन फलो गर्न सकेनौँ हामीले चाइनालाई किन फलो गर्न सकेनौँ हामीले बेलायतलाई किन फलो गर्न सकेनौँ जर्मनीलाई किन गर्न सकेनौँ भन्ने जिज्ञासा थियो तपाईँले भन्नुभयो कि यो खालको कन्डिसन हेरी हाम्रो लिभिङ स्ट्यान्डर्ड त्यस्तै त्यस्तैसँग मिलो जापान आफूलाई दान्दो हुन्छ आज बाह्र सय पर क्यापिटल इन्कम देशमा बसेर जापानसँग तपाईँ दादु भयो दर्शकको कति धित मर थाहा छ नि तपाईँको जवाफले मेरो धित मरो ठिक छ हेडलाइन विशेषमा आइदिनु भयो इन्द्रजी होइन तपाईँसँग पछि पनि बडा गजब लाग्यो आज एकदमै मलाई खुसी लागेको छ तपाईँसँग कुराकानी गर्ने मौका जुरो स्टुडियोमा आइदिनु भयो दर्शकलाई पनि कतिपय कुराहरू क्लियर गरिदिनु भयो पछि पनि विभिन्न इस्युमा हामी यो ह्युमन राइट्स लगायतका विभिन्न यस्ता इस्युहरूमा हामी कुराकानी गरौँला बहस गरौँला अन्तरङ्ग कुराकानी भयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् यहाँलाई धन्यवाद नमस्कार नमस्कार